आर्जु राणा देउवालाई यो भुटानी शरणार्थी प्रकरणमा जोडेर गर्नुसम्म बदनाम गरियो। किन अडियो आएन र अन्ततगत उहाँले भ्रष्टाचार गर्नुभएको रहेनछ। उहाँ त दियो छोरा कसम खान तयार छु, आफ्नो छोराको कसम खाएर देखाइदिनु भयो, त्यसो भन्नुहुन्छ त? यसो गरौँ न, यो कारागारमा अपराध प्रमाणित भएर अहिले जेल चलान भएका सबै कैदीहरूलाई एक-एकचोटि आफ्ना छोराछोरीको शिरमा हात राखेर कसम खान लगाऊ। आधा भन्दा बढीले खाइदिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार विरुद्ध भएका कुनै पनि कामलाई सकारात्मक समर्थन गर्छ। हामी चाहिँ जेमा पनि न्यू खोज्ने, ताक परे तिवारी नत्र गोतामे भन्ने जस्तो होइन, हामी रचनात्मक। तर सरकारले जब भ्रष्टाचारको फाइल खोल्न थाल्यो, रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लियो। तिनेर आउँदैछु म, कुरोको चुरो नै त्यही छ। हर्क साम्पाङ र हाम्रो आत्मा एउटै छ। भलै हामी फरक फरक पार्टीमा होलाौँ, कुनै न कुनै मोडमा कुनै न कुनै बिन्दुमा हाम्रो भेट हुनेछ, किनकि हाम्रो ढुकढुकी एउटा हुटहुटीसँग जो। भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नु होला है। एक्सन नेपाल अनलाइन। एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु झापाको धुलाबारीबाट क्यामेरामा मित्र अनि सँगै म जीवन विष्ट। आदरणीय दर्शकबिन, पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा कुरा गर्नका लागि आज हामीसँग हुनुहुन्छ पूर्व सञ्चारकर्मी एवं रासोपाका केन्द्रीय सदस्य मित्र रमेश प्रसाई। रमेश यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टेलिभिजन हेरिरहनुभएका मेरा शुभचिन्तकहरूमा एक मुष्ट अभिवादन। भुटानी शरणार्थी प्रकरणका विषयमा हिजो सम्माननीय पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीले चुनौती दिँदै भन्नुभयो, यहाँ नक्कली भुटानी शरणार्थी प्रकरणमा खास अपराधीलाई जोगाएर नक्कली अपराधी चाहिँ खडा गर्न खोजिएको छ भन्नुभयो नि, के भन्नुहुन्छ यो विषयमा? म एमाले अध्यक्ष ओलीकै शब्द सापट लिन चाहन्छु, एउटा उखान सापट लिन चाहन्छु। तै रानी मै रानी कसले भर्ला कुवाको पानी भन्ने जस्तो अवस्था हो यो। यहाँ कोही पनि सग्लो छैन, कोही पनि अछुतो छैन। तपाईँ यसो विचार गर्नुहोस्, बालकृष्ण खाँड भनेका शेरबहादुर देउबाको असाध्यै धेरै सामिप्य पाएका मान्छे, देउबा सरकारमा गृहमन्त्री भएका मान्छे, भाउजूसँग र देउबासँग निकटता भएका मान्छेले शेरबहादुर देउबाको आशीर्वाद बिना, भाउजूको आशीर्वाद बिना यति ठुलो ठगी काण्ड घटाउने साहस गर्न सक्छन्? टोपबहादुर रायमाझीले, माओवादी परित्याग गरेर एमालेमा आएका टोपबहादुर रायमाझीले बाको आशीर्वाद बिना यत्रो काण्ड घटाउने साहस गर्नै सक्दैनन्। त्यसकारण मैले पटक पटक भन्ने गरेको छु, यो देशमा राजनैतिक अन्तर्विरोध, असहमति, विमति जेमा भए पनि देशको ढुकुटी लुटेर बाँडेर खाने कुरामा सबैको भद्र सहमति हुन्छ। त्यसकारण यो सबै नाटक भइरहेको छ, यो जे भइरहेको छ यो प्रपञ्च हो, नौटङ्की हो। तँ कुटे जस्तो गर, म रोए जस्तो गर्छु भनेर जनतालाई देखाइ टोपलेको मात्रै हो। तर नेपाली जनता र मिडियाले मात्र फकत आरोपको निम्ति आरोप मात्रै लाउँदो रहेछ नि त। आर्जु राणा देउवालाई यो भुटानी शरणार्थी प्रकरणमा जोडेर गर्नुसम्म बदनाम गरियो। किन अडियो आएन र अन्ततगत उहाँले भ्रष्टाचार गर्नुभएको रहेनछ। उहाँ त दियो छोरा कसम खान तयार छु, आफ्नो छोराको कसम खाएर देखाइदिनु भयो, त्यसो भन्नुहुन्छ त? यसो गरौँ न, यो कारागारमा अपराध प्रमाणित भएर अहिले जेल चलान भएका सबै कैदीहरूलाई एक-एकचोटि आफ्ना छोराछोरीको शिरमा हात राखेर कसम खान लगाऊ। आधा भन्दा बढीले खाइदिन्छन्, मेरो ग्यारेन्टी हो। त्यो कसमलाई के हाम्रो कानुनले, संविधानले प्रमाण मान्छ? के कुनै पनि अपराधको प्रकरणमा कसम कुनै वैधानिक प्रमाण हो? जहाँसम्म तपाईँ नेता र नेत्रीहरूको कसमको चर्चा गर्दै हुनुहुन्छ, कसम त यिनीहरूले चुनावका बेला दाल भात खाए जस्तो खाइदिन्छन्। उसो भए नेपाल प्रहरी व्यावसायिक छ, स्वतन्त्र छ भनिन्छ भने आर्जु राणा देउबाको नाम आउँदा उनलाई छानबिन गर्नु त के सोध्नेसम्म हिम्मत गरेन किन? दुईटा कुरा हो। एउटा, नेपाल प्रहरी व्यावसायिक छ, सक्षम छ, स्वतन्त्र छैन। किन छैन? नेपाल प्रहरी स्वतन्त्र छैन, राष्ट्र सेवक प्रहरीको हात बाँधिएको छ। चाहिँ अनुसन्धान गर्ने निकायहरूलाई यहाँ खेतबारीमा राखेका बुख्याचा जस्तो बनाइएको छ, जुन चाहिँ केवल प्रतीकको रूपमा मात्रै राखिएको हुन्छ, जसले आफ्नो व्यावसायिक क्षमता अनुसार कामै गर्न पाउँदैनन्। सबैभन्दा पहिला कुरोको चुरो बुझ्न आवश्यक छ। शरणार्थी काण्डको कुरोको चुरो के हो भने मेरो ब्रह्मले देखेको है, मेरो पार्टीको धारणा होइन, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार विरुद्ध भएका कुनै पनि कामलाई सकारात्मक समर्थन गर्छ। हामी चाहिँ जेमा पनि न्यू खोज्ने, ताक परे तिवारी नत्र गोतामे भन्ने जस्तो होइन, हामी रचनात्मक। तर सरकारले जब भ्रष्टाचारको फाइल खोल्न थाल्यो, रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लियो। तिनेर आउँदैछु म, कुरोको चुरो नै त्यही छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो मनले अथवा आफ्नो दमले यो भ्रष्टाचारको काण्ड उठाएको हुँदै होइन।
यो त के हो भने मेरो ब्रह्मले के देख्छ भने प्रमाण छैन फेरि, किनभने सार्वजनिक हुँदैन यस्तो विषयमा प्रमाण। अमेरिकाको गुप्तचर र कर्मचारी तन्त्र संसारकै सबभन्दा अब्बल हो, मान्नुहुन्छ? यो भयो के भने अमेरिकन स्टेट डिपार्टमेन्टले थाहा पायो, अमेरिकी सरकारले त्यहाँको प्रशासनले थाहा पायो कि नेपालको राज्य संयन्त्र नै लागेर यसरी अमेरिकालाई ठगिरहेको छ। नेपालीलाई त ठगो, अब संयुक्त राज्य अमेरिकालाई सम्म ठगेर चाहिँ नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउन थाले भन्ने कुरा अमेरिकन स्टेट डिपार्टमेन्टले थाहा पाएको हुनुपर्छ। र पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवालाई, यो गठबन्धनलाई होइन यो ठगबन्धनलाई अमेरिकी प्रशासनले चेतावनी दिएको हुनुपर्छ कि त यो केसका दोषीहरूलाई कारबाही गर, होइन भने हामी पुनर्विचार गर्छौँ तिमीहरूको विषयमा भन्ने खालको एउटा डिप्लोमेटिक चेतावनी दिएको हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार केन्द्रीय सदस्य नेता रमेश प्रसाई तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिलेको यो प्रचण्ड नेतृत्वको सरकारले भुटानी शरणार्थीको यो भ्रष्टाचारको फाइल खोलेकै होइन, यो चाहिँ अमेरिकाको दबाबमा खोल्दैछ पो भन्दै हुन्छ त तपाईँ त के भन्नु भयो? 33 वर्षमा 3300 काण्ड घटे होला यो देशमा। प्रचण्डले भुटानी शरणार्थी काण्ड नै सबैभन्दा पहिले किन छाने? यदि प्रचण्डको यो कामप्रति फेरि मेरो समर्थन छ अहिले जे भइरहेको छ, तर यो उनले आफ्नो बलमा गरेको होइन। यदि प्रचण्ड अमेरिकाले दबाब दियो जसरी पनि यो फाइल खोल्नुपर्छ भनेर, पक्कै दबाब दियो। अमेरिकाले त भोलि यिनीहरूको सम्पत्ति रोकिदिन सक्छ। उसो भए यिनीहरूले ओम्नी यति चाहिँ व्हाइट बडी काण्ड खोल्दैनन्? त्यसो होइन, खोल्दैनन्। कसरी खोल्छन्? म भन्छु यदि प्रचण्डमा प्रधानमन्त्रीमा साँच्चीकै भ्रष्टाचारलाई उन्मूलन गर्ने त्यो दम छ भने, उहाँको कलेजोमा त्यो राजनीतिक शक्ति त्यो चेतना छ भने पहिला छानबिन चाहिँ जनमुक्ति सेनाको लेबीमा भएको भ्रष्टाचारबाट सुरु गरौँ न। कुलङ्गारहरूले जेल जान तयार छु भन्नुभयो ज्ञानेन्द्र शाहीले। क्यान्टोनमेन्टको विषयमा छानबिन गरौँ, माओवादी लडाकुको विषयमा भएको भ्रष्टाचारको विषयमा छानबिन गरौँ भन्दा चाहिँ प्रचण्डले रोस्टममा उभिएर भन्नुभयो म प्रमाणित भयो भने जेल जान तयार छु। हावा हो यो, निराधार आरोप हो यो, राजनीतिक गेम हो यो भन्नुभयो उहाँले। म जेल जान तयार छु भन्न साह्रै सजिलो छ क्या, जेल जान त्यति सजिलो छैन नि त जीवनजी। भन्नलाई त जे भनिदिए पनि भयो, म भोलि चन्द्रमातिर प्रस्थान गर्दैछु भनिदिए पनि त भयो नि। एकछिन त न्युजै बन्छ, एकछिन त समाचार बन्छ त्यो। नत्र भने यो भुटानी शरणार्थी काण्ड यदि प्रचण्डले साँचो मनसायले राष्ट्रभक्ति भावनाले यदि खोलेको हो भने यसको अनुसन्धान त भाउजूबाट सुरु हुनु पर्थ्यो नि। एउटा अडियो आउँदा, सांसदको एउटा अडियो आउँदा अख्तियार अदालत कानुन केही पनि नपर्खिकन 72 घण्टामा दुधको दुध पानीको पानी छुट्याइदियो राष्ट्रिय स्वतन्त्र पार्टीले। भाउजूको पनि त अडियो आएको हो नि, भाउजूको मिले महत्त्व भएको शङ्कास्पद अडियो आएको हो नि। बुढी गण्डकी काण्डमा पुष्पकमल दाहाल प्रचण्डले समेत कमिसन खाए, 9 अर्ब रुपियाँको भ्रष्टाचार भयो भनेर मैले होइन डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ, भनेको हो नि। म प्रमाण सहित दिन्छु भनेको हो नि। त्यो बुढी गण्डकी काण्डको छानबिन हुन्छ? हुँदैन। व्हाइट बडी काण्डमा शेरबहादुर देउवाको नाम शङ्कास्पद रूपमा आएको छ, त्यसको छानबिन हुन्छ? हुँदैन। यति ओमिनी काण्डको छानबिन हुन्छ? हुँदैन। एउटा अर्को कुरा तपाईँ भन्नु होला बालकृष्ण खाँड पक्राउ परे नि त, टोपबहादुर रायमाझी पक्राउ परे नि त भन्नु होला। राजनीति भनेको चेस जस्तो हो क्या जीवनजी। म चेसको खेलाडी पनि हो। चेसमा कहिलेकाहीँ के हुन्छ भने, चेसमा कहिलेकाहीँ के हुन्छ भने राजा नै विपक्षीले घेर्दिन आँट्यो भने राजाको सुरक्षाको लागि मन्त्री मराइन्छ के, भइरहेको त्यति हो। भाउजूको सुरक्षाको लागि खाँडको र एमालेको शीर्ष नेतृत्वको सुरक्षाको लागि रायमाझीको बलि चढाए जस्तो देखाइएको हो। तर म एउटा भविष्यवाणी तपाईँको भविष्यवाणी भन्दा अगाडि यो विषयलाई अझ एकपल्ट कोड गरौँ। तपाईँ यो भन्दै हुनुहुन्छ कि ठुला नेतालाई बचाउन, दाजु भाउजूलाई चोख्याउन यति बेला रायमाझीलाई पाजी बनाइयो चाहिँ खाँडलाई भाँडमा चढाइयो हो। सत्य कुरो हो यो, सत्य कुरा हो, सत्य कुरा हो। अझ म एउटा अर्को पनि भविष्यवाणी गर्न चाहन्छु तमाम एक्सन नेपाल अनलाइन टिभीका दर्शकहरूलाई साक्षी राखेर। यो काण्ड टोपबहादुर रायमाझी र बालकृष्ण खाँडभन्दा अगाडि बढ्दैन र यिनीहरू दुईजनालाई पनि भरसक यदि पर्याप्त नागरिक दबाव हामीले सृजना गर्न सकेनौँ भने, प्रतिपक्षले प्रभावकारी भूमिका खेल्न सकेन भने यिनीहरूलाई कि त अनुसन्धानलाई प्रभावमा पारेर क्लिन चिट दिलाइन्छ कि त अदालतलाई प्रभावमा पारेर कुनै न कुनै सेटिङ मिलाइन्छ। तपाईँको कुनै पनि सांसदलाई भ्रष्टाचारको आरोप लागेपछि 72 घण्टाभित्र त्यसको छानबिन गरेर सत्य तथ्य सार्वजनिक गरेर त्यो सांसदलाई डाँडा कटाइएको इतिहास नेपालको राजनीतिमा कहीँ छ? रेकर्ड होइन यो नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको। हिजो रवि लामिछानेले भ्रष्टाचार विरोधी अभियानको सुरुवात गरेको होइन सञ्चार माध्यममा? हामीले भ्रष्टाचारका 46 सालदेखि आजसम्मका काण्डहरू खोलिनुपर्छ भन्ने एजेन्डा
राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो वाचा पत्रमा छ, हेर्नु होला। र त्यही एजेन्डा हाम्रै बलमा सरकारको वार्षिक नीति तथा कार्यक्रममा भ्रष्टाचारको छानबिन गर्नुपर्छ, भ्रष्टाचार हामी विरोधी हौँ भन्ने त कसको एजेन्डामा नहोला र हो सर, सबै दलमा होला नि भनेर होइन, गरेर देखायो नि नारायण काजी श्रेष्ठले। नारायण काजी श्रेष्ठ आफैलाई रवि लामिछाने गृहमन्त्री हुँदा के भयो, नारायण काजी श्रेष्ठ आउने बित्तिकै यत्रो भयो भन्छन् क्या मान्छेहरू। यसलाई प्रस्ताइदिनुहोस् त, क्लियर गरिदिनुहोस् त। मेरो पार्टी सभापतिले गृहमन्त्री हुँदा 32 दिनमा गरेका काम सबैको आँखामा छर्लङ्ग। आजको यो फाइल पनि उहाँले तयार गरेर खुल्ने बेलामा पानी जसरी छर्लङ्गै छ, यो भुटानी शरणार्थी काण्डको फाइल पनि उहाँकै पालामा अगाडि बढेको हो। जहाँसम्म नारायण काजी श्रेष्ठको प्रश्न छ नि तपाईँको, यो तपाईँले कस्तो कुरा गर्नुभयो भने यो तपाईँले कस्तो प्रश्न गर्नुभयो भने एउटा नामुद अपराधीले कैदी भएपछि जेल सुधार छ भने जस्तो कुरा गर्नुभयो क्या तपाईँले। नारायण काजी श्रेष्ठ आफैले घुस मागेको काण्ड छ कमान सिंह लामाको, कस्तो बिर्सिनु भएको तपाईँले। उनले आफैलाई कारबाही गर्छन्, अब आफैलाई जेल पठाउँछन्। यो प्रपञ्च भइरहेको छ, यो नौटङ्की भइरहेको छ। जहाँसम्म मेरो पार्टी सभापतिले 32 दिनमा गरेको कामको प्रश्न छ, सिमानामा भएका तस्करीहरू ठ्याप्पै बन्द। मलाई सोध्नु पर्दैन, सिमानामा खटिने प्रहरीलाई सोध्नुहोस् न गएर। क्रसर उद्योगहरू, अनियमित क्रसर उद्योगहरू ट्याप्पै बन्द। फेरि ठ्याप्पै खोल्यो पनि मलाई सोध्नु पर्दैन, उहाँ हटेपछि खोलियो नि त। मलाई सोध्नु पर्दैन, क्रसर व्यवसायीहरूलाई नै सोध्नुहोस् न कति गाह्रो थियो भनेर। पोल्ट्री फार्मको समस्या, यहाँका व्यवसायीहरूले भाउ नपाएको समस्या एक कलमा समाधान भएको हो कि होइन? मेरो पार्टी सभापतिले एक फोन कलमा मूल्य समायोजन गरिदिएको हो कि होइन नेपाली कुखुराको, होइन? यस्ता कैयौँ कामहरू भएका छन् 32 दिनभित्र, र अन्य कैयौँ काम हुने तयारी हुँदै थियो। सिन्डिकेटधारी दलालहरूको मुटुमा ढ्याङ्ग्रो बजेको कारणले उहाँलाई लखेटे भनेर तिनीहरूले सम्झे, उपनिर्वाचनमा ताईको फुरौलो देखे। बालकृष्ण खाडकी श्रीमती माननीय मन्जु खाड भाग्नुभयो है भन्ने हल्ला चल्यो, उहाँलाई पनि ठ्याक्क त्यो लक्ष्मी महतो कोइरी जस्तै संसदमा भेटियो। यो घटनालाई के भन्नुहुन्छ सर? प्रहरीले देख्दैन कि के हो सर? प्रहरीलाई काम गर्न दिइँदैन। राष्ट्रभक्त प्रहरी इमान्दार छ, राष्ट्रप्रति समर्पित छ, सबभन्दा बढी देशभक्ति भएका मान्छेहरू त्यहाँ जाने हो। यसको अर्थ फेरि मैले प्रहरी 100% चोखो छ म भन्दिनँ। धानमा किरा लाग्छ कहिलेकाहीँ, लाग्छ, तर किरा लाग्यो भने त्यो किरा हो नि त, त्यो धान डढाउनु त हुँदैन, अथवा धानको अपमान गर्नु त हुँदैन। त्यस कारण प्रहरीमा इमान्दारिता प्रचुर छ, कुटकै इमान्दारिता भरिएको छ, तर प्रहरीलाई इमान्दार भएर काम गर्न दिँदैन यो राज्य संयन्त्रले। तपाईँले लक्ष्मी महतो कोइरीको प्रश्न उठाउनु भयो। लक्ष्मी महतो कोइरी रघुवीर महासेठ, पूर्व मन्त्री रघुवीर महासेठको गाडीमा संसद भित्रिए भन्ने कुरा बकाइदा सञ्चार माध्यममा आएको हो नि। अनि मेरो पार्टी सभापति गृहमन्त्री हुँदा सबैलाई लक्ष्मी महतो कोइरी चाहिने, कोइरी खोइ, मिडियालाई कोइरी चाहियो, काङ्ग्रेसलाई कोइरी चाहियो, एमालेका नेताहरूलाई कोइरी चाहियो। एमाले टिकट दिएको होइन कोइरीलाई, काङ्ग्रेसले चाहिँ जनसेवा पदक दिएको हो कि होइन कोइरीलाई। अनि यिनीहरूलाई मेरो पार्टी सभापति गृहमन्त्री हुँदा सबैलाई कोइरी चाहिएको थियो। अहिले कहाँ छन् त कोइरी? खोइ लक्ष्मी महतो कोइरी कसैलाई चाहिँदो रहेनछ। त्यस कारण यो सबै तपाईँ हाम्रो आँखामा भ्रम छर्ने एउटा मिथ्या प्रयास हो। दुईटा चुनौती थिए प्रचण्डको अगाडि। एउटा त राष्ट्रिय स्वतन्त्र पार्टीले जुन भ्रष्टाचार विरुद्ध व्यवहारमा गरेर देखायो, त्यसका अगाडि आफ्नो साख बचाउनु पर्ने थियो। एउटा अमेरिकाका अगाडि आफ्नो नाक बचाउनु पर्ने थियो। फेरि यिनीहरूका त फेरि द्वन्द्वका मुद्दाहरू छन् नि त। अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन्छ, भोलि त दहेगमा उभ्याइदिन्छ उस्तै पर्यो भने त संयुक्त राज्य अमेरिकाले। अमेरिकासँगको दुश्मनी मोल्ने त्यो हैसियत, त्यो तागत यिनीहरूसँग छैन। त्यही भएर हामी गर्दैछौँ है भनेर देखाउनका लागि यो यसो देखाइ टोपलेको मात्रै हो, हुनेवाला केही पनि छैन। भुटानी शरणार्थीको विषयमा हिजो धेरै जानकारी थियो, तपाईँ नजिक हुनुहुन्थ्यो। अहिले रासुपाको केन्द्रीय सदस्य रमेश प्रसादलाई चाहिँ भुटानी शरणार्थीको यो प्रकरण आइसके पछाडि कस्तो लाग्दैछ, के महसुस गर्दै हुनुहुन्छ, उहाँहरूलाई सम्झेर के अनुभव भइरहेछ यति बेला? भुटानी शरणार्थीहरूप्रति हाम्रो राज्यले ऐतिहासिक अन्याय गरेको हो। म त शरणार्थी पनि मान्दिनँ, भुटानी पनि मान्दिनँ। भुटानी हुँदै होइन, उहाँहरूका पुर्खाहरू हिजो नेपालबाट गएर जङ्गल फाँडेर त्यहाँ बसेका हुन्, ओरिजिनल्ली नेपाली हो उहाँहरू। उहाँहरूलाई जब भुटानबाट लखेटियो, उहाँहरू दार्जिलिङ जान सक्नुहुन्थ्यो, आसाम जान सक्नुहुन्थ्यो, तर नेपालै आउनुभयो नि त। रेसिस्ट कुरा गर्छस्, यिनीहरू सीमा जोडिएको पारीको मान्छेसँग विवाह गर्दा चाहिँ राष्ट्रियताको प्रश्न उठाउने, अनेक प्रश्न उठाउने, अनि भुटानको नागरिक जो नेपाली मूलको भयो भन्दैमा ऊ चाहिँ यीको हुनुपर्ने, भुटानी नै नभन्ने भन्ला नै तपाईँलाई। कस्तो रेसिस्ट कुरा? तपाईँको हजुरबाको नामबाट तपाईँले वंशजको नागरिकता पाएको हो कि होइन?
तीन पुस्ते विवरण खुलाउनु पर्छ कि पर्दैन नागरिकतामा? आज भुटानी शरणार्थी भनेर जसलाई हामी भन्दैछौँ उहाँहरूको तीन पुस्ते विवरण खोज्नुहोस् त, हजुरबुवाहरूको रासोबासो यतै भेटिन्छ। यही पूर्वी नेपाल सालनाल यही गाडेर गएका हुन्, सालनाल यही गाडिएका हुन् उहाँका हजुरबुवाहरूका पुर्खाका। कसरी तपाईँले रेसिस्ट कुरा भन्नु? कामको सिलसिलामा उता जाँदा नागरिकता प्राप्त गरे। यो आश्चर्य हो जीवनजी, यो एउटा ऐतिहासिक अन्याय हो, यो ब्लन्डर हो। कहीँ इजरायलमा यहुदी शरणार्थी हुन्छ, साउदी अरबमा अरबी शरणार्थी हुन्छ, त नेपालमा नेपालीलाई नै शरणार्थी बनायौँ क्या हामीले त्यतिखेर। तपाईँलाई चाहिँ के लाग्छ यो प्रकरणमा छानबिन गरिनुपर्ने व्यक्तिहरू तत्कालीन अवस्थामा को थिए, को हुन् भन्ने लाग्छ तपाईँलाई? यो विषयमा मैले भनिहालेँ नि, प्रचण्डको पवित्र मनसाय भएको भए यो काण्डको छानबिन भाउजूबाट सुरु हुनुपर्ने। भाउजूलाई त कसैले बयान पनि लिनु नपर्ने रहेछ। छोराको कसम खाँदा चोखिने भन्ने संविधानको कुन धारामा लेखिएको छ? मुलुकी ऐनको कुन दफामा लेखिएको छ? कसम कुनै वैधानिक प्रमाण हो? केपी ओलीले छानबिन गर भनेर नेपालको सम्मानित रोस्टममा उभिएर चुनौती दिएका सरकारलाई। सँगै के पनि भने अहिलेको सरकार र मन्त्रीले प्रहरीलाई खुल्ला रूपमा छानबिन गर्न देऊ है, किन हस्तक्षेप गर्दैछौ भनेर हिजो कराएको सुन्नु भएन? यस्तो छ, केपी ओलीलाई कतिपय एजेन्डामा कुनै बेला मैले पनि समर्थन गरेको हो र ती एजेन्डाप्रति आज पनि समर्थन छ। म जुनसुकै पार्टी तर केपी ओली पनि कुनै स्वर्गबाट झरेका देवदूत चाहिँ होइन। त्यही त कटघरामा बोलाउनु पर्यो। गोकुल बास्कोटालाई बचाएको हो केपी ओलीले। 70 करोडको अडियो आउँदा गोकुल बास्कोटालाई बचाएको होइन केपी ओलीले। टोपबहादुर रायमाझीलाई हिजो अस्ति बचाउन खोजेको होइन केपी ओलीले। किन अख्तियारमा छानबिन नगर है, चाहिँ हाम्रो गोकुल बास्कोटालाई छानबिन गर्न पाउँदैनौ भने ओलीले? यस्तो पनि नगर्नुहोस् न तपाईँ। सोधियो केपी ओलीलाई प्रश्न सोधियो, टोपबहादुर रायमाझी कहाँ हुनुहुन्छ तपाईँलाई त थाहा होला नि भन्दा तपाईँहरू खोज्नुहोस् न भन्ने जवाफ दिने केपी ओलीसँग सूचना थिएन होला? केपी ओलीले हाम्रा एमालेका नेताहरू जो भ्रष्टाचारमा नाम आउँछ उनीहरूको छानबिन नगर है, चाहिँ अख्तियारी लिएर बसेका निकायहरू भनेका छन्। अब भने पनि सार्वजनिक रूपमा भन्दैनन्, हेर्नुहोस्, गोप्य रूपमा भन्ने हो। अख्तियारले छानबिन गर्दैन एमालेका भ्रष्टाचारका काण्डहरूमा भन्ने त कसरी देखिन्छ भने अख्तियारका प्रमुख आयुक्त प्रेम राई नै केपी ओलीले टीका लगाएर बनाइदिएको। राजनीतिक नियुक्ति भएको प्रेम राईको आफ्नै छविमा प्रश्न छ। यो भुटानी शरणार्थी काण्डमा तपाईँलाई थाहा छ अख्तियारका प्रमुख आयुक्त प्रेम राईको पनि नाम यदाकदा सुनिन्छ। झापा र मोरङमा विशेष गरी भुटानी शरणार्थी समस्या रहेको थियो। विश्वप्रकाश शर्मा यीबाट प्रतिनिधित्व गर्छन्, उनी बोलेका छैनन्। गगन थापाको मौनतालाई कसरी हेर्नुहुन्छ? विश्वप्रकाश शर्माले त संसदमा उभिएर बाहुनडाँगीको हत्या आतङ्कको बारेमा पनि कहिल्यै बोलेको सुनिनँ मैले। कतै मेरो कानमा पो समस्या हो कि भनेर यसो कान तन्काई पनि हेरेँ एक दुईचोटि। अस्ति भर्खर बोल्नु भएको थियो, मैले सुनिनँ कतै पनि। हाम्रो सांसदले निशा डाँगीले यो कुरा उठाउनु भयो र बाहुनडाँगीको हत्या आतङ्क नियन्त्रण गर्नका लागि बजेट छुट्याउने पहल भइरहेको छ। मलाई के लाग्थ्यो भने गगन थापा, विश्वप्रकाश शर्मा जस्तो युवा पुस्ता आएपछि चाहिँ नेपाली राजनीतिमा अलिकति परिवर्तन आउला, अथवा कमसेकम काङ्ग्रेसमा त परिवर्तन आउला। योगेश भट्टराईहरू नेतृत्वमा आउँदा कमसेकम एमाले बदलेला भन्ने मलाई लाग्थ्यो। त्यस्तो होइन रहेछ जीवनजी। के अरे सुन्तोलाको बोटमा कागती नफल्ने रहेछ। त्यो अपेक्षा गर्नेहरूको मूर्खता रहेछ क्या, हाम्रो मूर्खता रहेछ। किनभने जब बालकृष्ण खाँडहरू यसरी भ्रष्टाचारका काण्डमा पक्राउ पर्छन् भने बालकृष्ण खाँडहरूलाई नै दाई दाई भन्दै उनीहरूबाटै दीक्षित भएका विश्वप्रकाश शर्माहरूबाट इमान्दारीको अपेक्षा कसरी गर्न सकिन्छ? अपेक्षा गर्नेको गल्ती हो। त्यसकारणले यिनीहरूबाट हुँदैन, यी असफल भए। यिनले नाटक मात्रै गर्छन्, काम गर्दैनन्। यदि भ्रष्टाचार विरुद्ध जनमुखी परिणाम, साँच्चीकै यथार्थपरक परिणाम चाहिन्छ भने यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार जरुरी छ। त्यो 84 मा आउँछ। इन्द्रेको बाउ चन्द्रले रोके पनि रोकिँदैन। किनभने जनताको आँखामा, जनताको अनुहारमा, जनताको आवाजमा, युवाहरूको शुभेच्छामा, बाआमाको आशीर्वादमा एउटा असाधारण आकर्षण र उत्साह मैले देखेको छु। यस्तो सायद नेपाली राजनीतिको इतिहासमा बिरलै देखिन्थ्यो होला 62-63 पछि। होइन, सोध्न खोजेको त प्रश्नको जवाफ तपाईँ आफैले दिने भयो। मैले पछिल्लो समयमा राजसभाप्रति जनताको समर्थन र त्यो उभार जाग्दैछ कि अभाव जाग्दैछ भनेर सोध्न खोजेको थिएँ मैले, यो भ्रष्टाचारको प्रकरण आएपछि। क्या हाम्रा जनसभाहरूको भिडियो हेरेर त्यो हामीले पुराना दलहरूलाई, तिनका स्थापित नेताहरूलाई राति निन्द्रामा ऐठन हुन थालेको छ जीवनजी। ऐठन हुन थालेको छ। देशमा पहिलो पटक, धेरै समयपछि पहिलो पटक कुनै पार्टीको चुनावी र्याली निस्किँदा मान्छेहरू पूजाका घडा लिएर घर घरबाट निस्किन थालेका छन्। यही धुलाबारीको टाउन हलमा हामीले गरेको सभामा जनउपस्थिति तपाईँले देख्नुभयो। त्यो कुनै बसमा पेट्रोल हालेर ओसारिएको उपस्थिति होइन, कुनै मासु भात खुवाएर बटुलिएको उपस्थिति होइन। यहाँ जिल्लाभरिबाट कार्यकर्ता जम्मा पार्दा हजुर हजुर भनेर याचना गरेर अनेक प्रलोभन दिएर उपस्थिति गराउँदा पनि अन्य दलहरूको कार्यक्रममा त्यत्तिको उपस्थिति हुँदैन। केही त भइरहेको छ नि देशमा। यो निराशा होइन, यो आशा हो, यो वितृष्णा होइन, विश्वास हो।
अन्त्यमा जाँदै गर्दा के भन्नुहुन्छ हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई जाँदै गर्दा केही छ भने भनिदिनुहोस् न। म यति मात्र भन्न चाहन्छु, समयको कारणले गर्दा धेरै विषय सोधिनँ मैले। म यति मात्र भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले यही भ्रष्टाचारका फाइलहरू खोल्ने भन्ने एजेन्डालाई प्रचण्डले वार्षिक नीति तथा कार्यक्रममा राख्न नचाहेको कारणले हामीले सरकारबाट समर्थन फिर्ता लियौँ। नत्र हामी त पदै नपाए पनि समर्थन गरिरहेका थियौँ नि। मन्त्री पद पाउन पार्टी फुटेको छ यो देशमा, तर हामीले त गृह मन्त्रालय प्रचण्डले थालीमा राखेर दिँदा दिँदै प्रचण्डलाई सोध्नु होला कुनै बेला रोजेका मन्त्रालय लैजाऊ सरकारमा आऊ भन्दा भन्दै पनि हामीले सरकारबाट समर्थन फिर्ता लियौँ। किनभने रवि लामिछानेका लागि, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पदभन्दा मुद्दा ठुलो हो। र अहिले आफ्नो एउटा कृत्रिम साख बचाउनका लागि, जनताका अगाडि तथाकथित नायक पल्टिनका लागि नारायण काजी श्रेष्ठ र प्रचण्डले जुन एउटा नाटक मञ्चन गरिरहेका छन्, यसको सत्यता चाँडै जनताको आँखा अगाडि आउनेछ। केही हदसम्म आइ पनि सकेको छ। किन भाउजूलाई कुनै कानुनले छुँदैन? किन टोपबहादुर रायमाझी, बालकृष्ण खाँडहरूको केसलाई फास्ट ट्र्याकमा द्रुत गतिमा अगाडि बढाइँदैन? यसलाई कमजोर बनाइनेछ र यिनीहरूलाई क्लिन चिट दिलाउने प्रयास हुनेछ। हिजो बालुवाटारको मुद्दा, माधव नेपालको मुद्दा पनि तामेलीमा राखिएको हो। सजिलो छ क्या यो देशमा, कसैलाई बचाउनु पर्यो भने हेर्दा हेर्दैमा राखिदिनुहोस् न मुद्दा लगेर, समिति गठन गरिदिने, आयोग गठन तामेलीमा राखिदिनुहोस्, आयोग गठन गरिदिनुहोस्, त्यस्तै केही गरिन्छ यिनीहरूलाई। अन्त्यमा सर जाँदै गर्दा मैले रोकेँ, पक्कै जाँदै गर्दा होइन, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहले निःशुल्क एम्बुलेन्स सेवा चलाउनु भएको छ। धरानमा मेयर हर्क साम्पाङ राईले 10,000 उपस्थितिमा हेर यसरी काम गर्न सकिन्छ भनेर श्रमदानको महाअभियान देखाइरहनु भएको छ। हामीसँग बजेट छैन हौ विकास गर्नलाई भनिन्छ, चाहँदा फेरि त यो पूर्व पश्चिम राजमार्ग पनि एउटा ठेकदारले 10 वर्षमा बनाउँदैन भने 10 लाख उतार अन्त 5 दिनमा बन्ने रहेछ नि सर। यो प्रकारको नीतिहरू आउन आवश्यक छ कि छैन? यो बजेट भाषण आइरहँदाको सन्दर्भमा मैले बोलेँ, यस्तो रहेछ, गरिब देशका जनताले त यही बाटो अप्नाउनु पर्ने होला, सिक्नु पर्ने होला नि। यस्तो रहेछ जीवनजी, हामीले सिक्किमबाट सिक्नुपर्छ विकास कसरी गर्ने भनेर। त्यहाँ स्कुलको पाठ्यक्रममा वृक्षरोपण हुन्छ, बकाइदा अतिरिक्त क्रियाकलाप वृक्षरोपण हुन्छ। सिक्किमको कायापलट 25 वर्षमा कसरी भयो मैले देखाइदिएको छु। धरानमा हर्क साम्पाङले माटो चुन लाउन थाल्नु भएको छ। शुक्रबार प्रत्येक विद्यार्थीले बिरुवा रोप्नुपर्छ 5-5वटा भन्ने छ अहिले। यस्तो छ, बालेन शाह, हर्क साम्पाङ र हाम्रो आत्मा एउटै छ। भलै हामी फरक फरक पार्टीमा होलाौँ, कुनै न कुनै मोडमा, कुनै न कुनै बिन्दुमा हाम्रो भेट हुनेछ। किनकि हाम्रो ढुकढुकी एउटा हुटहुटीसँग जोडिएको, हिँडेको बाटो जताबाट होला तर गन्तव्य एउटै छ। गन्तव्य एउटै छ, एउटा मोडमा भेट हुन्छ। रासोपा र बालेनसँग बालेन र हर्कसँग रासोपाको एक दिन भेट हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, एउटा बिन्दुमा राष्ट्रिय स्वतन्त्र पार्टी हर्क साम्पाङ र बालेन शाहको भेट हुन्छ। किनकि हाम्रो देश कुनै कोरियनले बनाइदिँदैन, जापानिजले बनाइदिँदैन, डलर एड थापेर अमेरिका रिजाएर अरू देशहरूलाई रिजाएर पनि बन्दैन। हाम्रो देश हामी आफैले बनाउनु पर्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी पनि पूर्ण रूपमा कन्भिन्स छ। तर के हुँदो रहेछ भने हाम्रा संसदमा 21 जना मात्रै सदस्य छन्। आफ्ना नीति सिद्धान्त, भिजन र एजेन्डाहरू लागू गर्न बहुमत चाहिने रहेछ। यो संसदीय अभ्यास जानेका सबैलाई थाहा छ। हामीले धेरै कुराहरू गर्न पाएका छैनौँ, धेरै कुराहरू देखाउन पाएका छैनौँ। त्यसैले त हामी भन्छौँ यो ट्रेलर मात्रै हो। फिल्म 84मा देखिन्छ, 2084 को चुनावमा यी स्थापित राजनीतिक दलहरू होइन, यी दलभित्र रहेका भ्रष्ट पात्रहरूको 84 पूजा गरेर हामीले झापा जिल्ला जस्ता लाल किल्लाहरूलाई घन्टी किल्लामा परिवर्तन गरेर जनताको मन जितेर नागरिकहरूले एकपटक हामीलाई परीक्षण गर्नेछन् र त्यो परीक्षामा हामी अब्बल अङ्क ल्याएर पास हुनेछौँ। झापामा तपाईँहरू अर्को चुनावमा 84 को चुनावमा उपविजेता बन्नुभयो भने तपाईँको यो भाषण सुनेर केपी शर्मा ओलीज्यूले यो रेकर्ड राखेर रमेश प्रसादजी तपाईँको हलमा फिल्म कहिले लाग्छ देखाउनुहोस् न भन्नुहुन्छ। फेरि केपी शर्मा ओलीकै रेकर्ड पनि टीकाराम यात्रीले बजाएकै उन्नी चुनावपछि। तर मेरो आवाजमा चाहिँ केपी शर्मा ओलीको भन्दा बढी आत्मविश्वास छ। यो तपाईँलाई पनि महसुस भयो होला। यो आत्मविश्वास मलाई मेरो बलमा भएको होइन, तर सम्माननीय पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको त्यो आत्मविश्वास हेर्दा लागेको, धेरैलाई लागेको थियो नि त्यो कार्यक्रममा। यस्तो हो, चुनाव हो, 1 - 1 = 0 हो। त्यस कारण म कुनै ज्योतिष होइन, मेरो हजुरबुवा चाहिँ ज्योतिष हुनुहुन्थ्यो, म ज्योतिषको नाति मात्रै हो। मैले भविष्यवाणी गरेको होइन, जोखाना हेरेको होइन क्या, मैले आफ्नो आत्मविश्वास दर्शाएको। ठिक छ, तपाईँको यात्रा छुट्न लागिसक्यो, म टाइमको सङ्केत गरिराख्नु भएको छ। अन्त्यमा जाँदै गर्दा, साँच्चीकै जाँदै गर्दा के छैन भनिदिनुहोस्। धेरै धेरै धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टिभीमा म आउन नपाएको अलि धेरै समय भएको छ। यो च्यानलै मेरो हो वास्तवमा, तर म आफै त्यो व्यस्तताको कारणले गर्दा
किनभने मैले फेरि रमेश प्रसाईको खजना खाएर खेताला भनेर चाहिँ अन्तर्वार्ता गरे जस्तो हुन्छ यसो भन्नुभयो। होइन होइन मलाई तपाईँले प्रशस्तै क्रिटिकल क्वेसन सोध्नु भएको छ होइन। तर अलिकति 30 सेकेन्ड मैले मागेँ होइन। हजुर। हामीले राजनीतिक दलका नेताहरूलाई अब तपाईँ नेता भइसक्नु भयो होइन, यति क्रिटिकल क्वेसन सोध्छौँ होइन, तर तिनीहरूले कहिले पनि झोले भनेनन्। यति बेला तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हर्क साम्पाङ बालेनहरूलाई भएकै प्रश्न सोद्धा पनि ए झोले कसको चाहिँ तपाईँको हन्डी खाएर आइस भन्ने गाली खानुपर्छ क्या। अनि हामीले त्यत्रो राजनीतिक दलहरूलाई प्रश्न सोद्धा उनीहरूले चाहिँ हामीलाई के भन्थ्यो होला? होइन तपाईँले झोले भन्नुहुन्छ, यस्तो उनीहरूले के भन्थ्यो? हामी भन्दैनौँ, हामी झोले भन्दैनौँ। त्यो के हुन्छ भने कहिलेकाहीँ बुझाइमा फरक पर्छ, असमझदारी हुनसक्छ, कहिलेकाहीँ मान्छेको भावनामा ठेस लाग्छ के, मान्छेको भावनामा ठेस लाग्छ। फ्यानहरूको भावना भनेको एकदम संवेदनशील हुन्छ। त्यही कारण म चाहिँ के भन्छु भने मैले आफूले प्रश्न सोद्धा पनि मैले निर्मम भएर सोधेको हो, लिमिट छोडेर 10 गजा नागेरै प्रश्न सोधेको हो, आफ्नो पेसागत धर्म निभाएको हो। मलाई पनि प्रश्न सोद्धा पत्रकार मित्रहरूले 10 गजा नागेरै सोध्नु होला, सधैँ त्यो सुविधा हुन्छ। म कहिल्यै पनि प्रश्न सोधेको आधारमा कसैलाई पूर्वाग्रहको आरोप चाहिँ लगाउँदिनँ। थ्याङ्क यू समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। जय देश जय गण।